सबैलाई सन्ध्याकालीन नमस्कार। आजको दिन बुधबारको दिन फेरि पनि हामीले योगीको आत्मकथाको चर्चा गर्ने दिन। अब यो योगीको आत्मकथा चर्चा गरिरहँदाखेरि हामी कति अध्यात्मको क्षेत्रमा प्रवेश गर्छौँ या व्यावहारिक जीवनमा प्रवेश गर्छौँ यो छुट्याउने कुरा चाहिँ श्रोतागणहरूकै हो। जसले यसको श्रवण गर्नुहुन्छ, जसले यसको अध्ययन गर्नुहुन्छ उहाँहरूले नै छुट्याउने यो कति व्यावहारिक हो, कति आध्यात्मिक हो, कति सान्दर्भिक छ, कति असान्दर्भिक छ, कति अहिले सम्भव छ, कति अहिले सम्भव छैन भन्ने कुरा छुट्याउने जिम्मा सबै हजुरहरूको माथि छोड्दै फेरि पनि यो कथा प्रसङ्गले के भने भन्ने कुरा नै भन्ने हो। मैले पनि यसमा मैले आफूले व्यक्त गर्ने कुरा त खासै त्यस्तो केही पनि छैन। ती चिजलाई नै भन्ने हुन् र कहीँ त्यो सन्दर्भ आउँदाखेरि चाहिँ आफूलाई लागेका कुराहरू यसो छास्सुस्स राख्न पाइने भएको हुनाले त्यसमा चाहिँ फेरि अर्कै आनन्द आउँछ। फेरि पनि ईश्वर आनन्द नै हुनुहुन्छ होइन, आनन्दमय नै ईश्वर हो। फेरि त्यही ईश्वरको स्मरण गर्दै छास्सुस्स कुरा राख्ने हामीले प्रयत्न गर्छौँ। र आज हामी योगीको आत्मकथाको 13औं श्रृङ्खलामा छौँ। आजसम्म हामीले 12औं श्रृङ्खलाहरू पार गरिसकेका छौँ र 12औं श्रृङ्खलाको अन्तिममा हामीले अन्तिमको प्रसङ्गमा हामीले चाहिँ योगानन्दजीले आफूलाई रामगोपाल मजुमदारकोबाट फर्केर जाँदाखेरि आफ्नो गुरुदेवको आश्रममा जाँदाखेरि लज्जाबोध भएको कुराहरू उहाँले राख्नुभएको थियो र उहाँले त्यो लज्जाबोध भएरै गुरुसँग भन्नुभएको थियो, गुरुदेव म आएँ भनेर। र गुरुदेवले हामी भान्सामा जाउँ, अरू प्रतिक्रिया केही नजनाइकन हामी भान्सामा जाउँ, केही कुरा खोजौँ, केही कुरा खाउँ भनेर भन्नुभएको प्रसङ्गमा पुगेर हामीले त्यो दिनको चर्चा अर्थात् 12औं श्रृङ्खलाको चर्चालाई अन्त्य गरेका थियौँ र आज हामी त्यसभन्दा अगाडि बढ्नेछौँ र आजको 13औं श्रृङ्खला। यो 13 भन्ने बित्तिकै मेरा नभएर तेरा हुन्छ अरे कि हिन्दीमा भन्छन् नि। अब यो 13 भनेको चाहिँ फेरि अरू कोही पनि होइन, फेरि उसैको परमात्माको होइन। यहाँबाट के कथाको प्रसङ्ग पनि आउँछ, राम दुन तिन भन्दा 13मा पुगेपछि फेरि 13 भन्दा अगाडि नबढेर फेरि राममै फर्किन्थ्यो अरे एकजना सन्त होइन। त्यस्तै आजको चाहिँ श्रृङ्खला 13औं श्रृङ्खला। आजको प्रसङ्गमा योगानन्दजी अगाडि भन्नुहुन्छ, गुरुदेव मैले आफ्ना कामहरू अपुरो छोडेर गएको थिएँ। मलाई लागेको थियो कि हजुरलाई मैले साह्रै दुखी तुल्याएँ र उदास पनि बनाएँ। पक्कै पनि हजुर रिसाउनु भयो होला, मलाई त्यस्तो लागेको थियो, मैले त्यस्तो अनुभूति गरेको थिएँ। तर गुरुदेव यहाँ भन्नुहुन्छ, म रिसाउनु पर्ने के कारण छ? म रिसाउनु पर्ने कुनै कारण छैन। रिस त त्यति बेला उठ्छ जति बेला आशा गरिएका चिज, कामना गरिएका चिज, अपेक्षा गरिएका चिज पुग्दैनन्, जति बेला त्यस्ता इच्छाहरू पुरा हुँदैनन् त्यति बेला हो नि रिस उठ्ने। मलाई त रिस उठ्दैन, किनभने मैले कुनै अपेक्षा नै राखेको छैन तिमीसँग भन्नुहुन्छ। यो भन्दाखेरि मैले गीताको अध्याय 2 को 62औं श्लोकलाई थोरै स्मरण गर्न चाहन्छु। यहाँ गुरुदेव धेरै विद्वानहरू हुनुहुन्छ, उहाँहरूको अगाडि म त उच्चारण गर्न पनि जान्दिनँ, फेरि पनि प्रयत्न गर्छु। ध्यायेतु विषयान् पुंस सङ्गस्तेषु उपजायते, सङ्गत सञ्जायते कामः, कामत क्रोधो विजायते भन्ने यो श्लोक छ। यसले के भन्दो रहेछ भनेदेखि कुनै पनि विषयको ध्यान गर्नाले त्योसँग प्रेम हुन्छ, त्यसको सङ्गत हुन्छ। त्यो सङ्गत गर्दै जाँदा त्यसको प्रेमले चाहिँ त्यसको वासना या त्यसको कामना चाहिँ बढ्दछ र त्यो कामना पुरा नहुँदाखेरि क्रोध हुन्छ, त्यो आशा पुरा नहुँदाखेरि क्रोध हुन्छ। त युक्तेश्वर गिरिजीले के भन्नुभएको छ भने, मेरो तिमीसँग कुनै आशै छैन, म अरूसँग केही आशा गर्दिनँ, त्यसले गर्दाखेरि मलाई रिस उठ्ने त कुरै भएन, म रिसाउनु पर्ने त केही कारणै रहेन। त्यसो हुँदा अरूले गरेका कार्यहरू, गतिविधिहरू मेरा इच्छा विपरीत हुँदैनन्। रिस त इच्छा विपरीत भयो भने न हुने हो, रिस उठ्ने त। तर मेरो इच्छा विपरीत चाहिँ
हुँदैन। अनि त्यसले गर्दाखेरि मलाई रिस उठ्दैन भन्ने कुरामा चाहिँ विश्वस्त गर्नुहुन्छ। म तिम्रो साँचो खुसीमा म खुसी हुन्छु। म तिमीलाई आफ्नो स्वार्थको लागि कहिले पनि प्रयोग गर्दिनँ, कहिले पनि केही भन्दिनँ। जे गर्दा तिम्रो भलाइ हुन्छ म त्यो मात्रै गर्दछु। युक्तेश्वर गिरिजीले यो कुरा भनिरहँदा हामीले 11औं श्रृङ्खलालाई हामीले एकचोटि स्मरण गऱ्यौँ भने त्यहाँ के भनिएको थियो त? त्यहाँ के भनिएको थियो भने योगानन्दजीलाई युक्तेश्वर गिरीले यदि तिमीलाई मेरो कुरा मन पर्दैन भने तिमी जहिले पनि छोडेर जान सक्छौ, जहिले पनि यो आश्रम छोडेर जान सक्छौ। म तिम्रो उद्धार मात्र गर्छु, मैले तिमीलाई तिम्रो सुधार बाहेक मैले अरू केही पनि चाहदिनँ। त्यसैले तिमीलाई उचित लाग्छ, उपलब्धि भएको जस्तो लाग्छ भनेदेखि तिमी बस, होइन भने तिमी छोडेर जान सक्छौ भनेको कुरालाई हामीले स्मरण गर्नुपर्छ। हाम्रो यो 11औं श्रृङ्खलामा चाहिँ हामीले यसको बारेमा चर्चा गरेका छौँ। त यसले पनि के देखाउँछ भनेदेखि युक्तेश्वर गिरीलाई एक रति पनि आशा थिएन आफ्ना कुनै शिष्यहरूबाट। त्यसले गर्दाखेरि योगानन्दजीले छोडेर जाँदा, काम बिग्रिँदा, यो गर्दा त्यो गर्दा रिसाउने भन्ने कुनै सम्भावनै थिएन। उहाँसँग रिस भन्ने कुरा छँदै थिएन। अब योगानन्दजी अगाडि भन्नुहुन्छ, यस संसारमा हे गुरुदेव, यस संसारमा एउटा पिताले अराएको काम आफ्ना सन्तानहरूले नगरिकन कतै गयो भने, पुत्रले, छोराले, छोरीले नगरिकन कतै गयो भने त्यसमा पिताले पनि क्षमा गर्दैनन्। तर हजुरले अलिकति पनि त्यस्तो भाव प्रकट गर्नु भएन गुरुदेव। मैले छोडेका अधुरा कामहरूले अवश्य नै आश्रममा असुविधा भएको छ, हजुरलाई असुविधा भएको छ, धेरै कामहरू, धेरै बाधाहरू परेका छन्। त्यो म महसुस गर्न सक्छु, त्यो म अन्दाज लगाउन सक्छु। तर आज म यहाँ एउटा ईश्वरीय प्रेमको बारेमा सुनेका कुरा, ईश्वरीय प्रेमका बारेमा व्यक्त गरिएका कुरा, एक ईश्वरीय प्रेमका बारेमा परम्परादेखि सुनाउँदै आइएका कुराहरूलाई मैले आज यहाँ स्मरण गर्छु र म आज हजुरको त्यस देवतुल्य व्यक्तित्वमा त्यो प्रेमको उदाहरण म देख्दछु। त्यो प्रेम भनेको, ईश्वरीय प्रेम भनेको यस्तो हुन्छ, अनकन्डिसनल प्रेम, होइन? कुनै पनि शर्तरहित निशर्त प्रेम हुन्छ भन्ने कुरा भनिन्थे, कहिन्थे, बताइन्थे र त्यो चिजको उदाहरण चाहिँ मैले आज यहाँ हजुरसँग पाइरहेको छु भनेर योगानन्दजीले भन्नुहुन्छ। र यति भनिसकेपछि योगानन्दजीले आफ्नो गुरुको आँखामा हेर्नुहुन्छ र गुरुले योगानन्दजीको आँखामा हेर्नुहुन्छ। योगानन्दजी भन्नुहुन्छ, हामीले एक अर्काको आँखामा हेऱ्यौँ, चारैवटा आँखामा आँसु टल्पलाइरहेका थिए। कस्तो अवस्था होला, हामी थोरै अन्दाज गरौँ न। परमानन्दको लहरले त्यस्तो देखिने बित्तिकै एउटा परमानन्दको लहरले मलाई छोप्यो। मेरो चेतनामा यो ज्ञान थियो कि गुरुदेवले, युक्तेश्वर गिरी महाराजले मलाई ईश्वरीय प्रेमको असीम लोकसम्म पुर्याउँदै हुनुहुन्छ, त त्यो प्रेम प्रदान गर्दै हुनुहुन्छ, त्यो अनुभव गराउँदै हुनुहुन्छ। एक दिन, एकपटक, केही समयपछि एक दिन चाहिँ मैले ध्यान गर्ने उद्देश्य बनाएर गुरुदेवको कोठामा म पसेँ। गुरुदेवको कोठामा पस्नुको अर्थ के थियो भनेदेखि योगानन्दजीले गुरुदेवको कोठामा पसेर ध्यान गर्नु थियो, ध्यान गर्नको लागि उहाँ पस्नु भएको थियो। तर कोठामा पस्ने बित्तिकै युक्तेश्वर गिरीजीले योगानन्दले बोलाउनुहुन्छ, मुकुन्द यता आऊ। योगानन्दजीले मनमा नै सोच्नु, केही पनि जवाफ दिनुहुन्न र मनमा नै सोच्नुहुन्छ, गुरुदेवले मलाई हर वखत ध्यान गर्नलाई अभिप्रेरित गर्नुहुन्छ, ध्यान गर्नुपर्छ भन्नुहुन्छ, ध्यान सिकाउनुहुन्छ। त म आज यस कोठामा जब प्रवेश गरिरहेको छु, यो पनि गुरुदेवलाई थाहा छ कि म यहाँ ध्यान गर्न आइरहेको छु भनेदेखि गुरुदेवले यसरी म ध्यान गर्न आएको बेलामा मलाई बोलाएर ध्यानमा जाने मेरो इच्छा जुन छ, ध्यान गर्ने मेरो इच्छा जुन छ, त्यसलाई खलल पुर्याउनु हुँदैन भन्ने कुरा योगानन्दजीले मनमा नै विचार गरिरहनु भएको हुन्छ। र त्यही बेलामा चाहिँ
उहाँलाई के पनि अनुभव छ भनेदेखि त्यो ध्यान गर्नको गएको बेलामा उहाँको मन स्थिर नभएको कुरा पनि उहाँले त्यति बेला नि फेरि महसुस गरिरहनु भएको छ। ध्यान त गर्न जानुभयो, मन स्थिर थिएन उहाँको। अनि गुरुदेवले बोलाउँदाखेरि गुरुदेवको वचनको प्रतिक्रिया स्वरूप चाहिँ उहाँले चाहिँ गुरुदेवले मलाई चाहिँ डिस्टर्ब गर्न नहुने हो भनेर मनमा नै भन्नुहुन्छ। त्यति सोच्न साथै फेरि गुरुदेवले अर्कोचोटि बोलाउनुहुन्छ। अर्कोचोटि मुकुन्द भनेर बोलाउँदा उहाँ चुपचाप लाएर बस्नुहुन्छ, केही जवाफ दिनुहुन्न। तर तेस्रो पटक फेरि गुरुदेवले अलि हप्काएको स्वरमा, हप्काएको लवजले बोलाउनुहुन्छ। बोलाउँदाखेरि त्यसको प्रतिक्रिया स्वरूप योगानन्दजीले पनि अलि झर्किएको स्वरमा झर्किएर गुरुदेव म यहाँ ध्यान गर्दैछु भनेर भन्नुहुन्छ। अनि गुरुदेव भन्नुहुन्छ तिमी के गर्दैछौ, कसरी ध्यान गर्दैछौ त्यो मलाई थाहा छ। तिमी हुरीमा बत्तिएको सुकेको पात जस्तो मन लिएर तिमी ध्यान गर्छौ। हावा हुरीमा सुकेको पात जस्तो बत्तिएको मन बोकेर तिमी ध्यान गर्छौ, के त्यो सम्भव छ? तिमी यहाँ आऊ भनेर गुरुदेवले बोलाउनुहुन्छ। अब योगानन्दजीको मनको स्थिति गुरुदेवलाई थाहा भइसकेको हुन्छ। त्यसपछि नाजवाफ फर्केर जानु पर्यो। उहाँ गुरुदेव छेउमा जानुहुन्छ। अनि गुरुदेवले भन्नुहुन्छ ए मेरा चेला, हे मेरा शिष्य, तिमीलाई पहाडले पनि चाहेको कुरा दिन सकेन। उहाँ त पुरै पहाड र हिमाल चाहिँ खोज्न जानुहुन्थ्यो। तिमीलाई न पहाडले चाहेको कुरा दिन सक्यो, न हिमालले चाहेको कुरा दिन सक्यो भनेर एकदम गहिरो दृष्टि लगाएर योगानन्दजीमा हेर्नुहुन्छ र भन्नुहुन्छ आज मुकुन्द तिम्रो इच्छा पुरा हुनेछ। त्यो गहिरो हेराइसँगै उहाँले तिम्रो इच्छा पुरा हुनेछ भनेर योगानन्दजीलाई भन्नासाथ योगानन्दजीको दाहिने मुटुमाथिको छातीमा ठक्क लाएर हिर्काउनुहुन्छ। यो क्रम योभन्दा अगाडि पनि भएको छ 2-3 पटक। यहाँ हजुरहरूले चाहिँ सुनिसक्नु भएको छ। र आज चाहिँ युक्तेश्वर गिरीले हिर्काउँदै हुनुहुन्छ। योभन्दा अगाडि अरूहरूले हिर्काए र आज युक्तेश्वर गिरी एकचोटि कसले हिर्कायो? मेरो विचारमा चाहिँ नि मास्टर महाशयले एकचोटि गराउनु भयो त्यस्तै अनुभव। अनि रामगोपाल मजुमदारले पनि त्यस्तै अनुभव गराउनु भयो र आज युक्तेश्वर गिरीले गराउँदै हुनुहुन्छ। अनि योगानन्दजी भन्नुहुन्छ मेरो जिउ स्थिर र निश्चल भयो। जसरी एउटा ठुलो चुम्बकले फलामका टुक्राहरूलाई आफूतिर तान्छ, त्यसै गरी मेरा श्वासहरूलाई फोक्सोबाट कुनै बाहिरी चिजले तानिरहेको थियो। त्यसबेला मेरो आत्माले, मेरो मस्तिष्कले शरीरको सम्पूर्ण बन्धनहरू त्यागे। जति बेला ती श्वासहरू बाहिर तानिएको थियो, त्यसपछि मेरो आत्माले र मेरो मस्तिष्कले दुवै चिजले शरीरको सम्पूर्ण बन्धनहरू त्यागे। मेरो छालाको प्रत्येक प्वालहरूबाट मेरा श्वासहरू निस्किरहेका थिए र त्यो प्रकाशको किरण चाहिँ निस्किएको थियो अरे। कुनै पनि बत्तीको अगाडि हामीले हेर्यौँ भने बत्तीबाट प्रकाशका किरणहरू निस्किन्छन् हैन? अलिकति यसो कसो गर्दाखेरि ती किरणहरू पनि देखिन्छ नि कहिलेकाहीँ। हो त्यसै गरी त्यो शरीरका प्वालहरूबाट, छालाका प्वालहरूबाट किरणहरू निस्किरहेका थिए भन्नुहुन्छ। र ती एकदमै तीखा स्वरूपका थिए भनेर योगानन्दजी भन्नुहुन्छ। र मेरा मांसपेशीहरू निर्जीव भए चाहिँ भयो। मांसपेशीहरू शरीर पुरै निर्जीव भए चाहिँ भयो। यद्यपि मेरो अन्तर्चेतनामा मैले अनुभूति गरिरहेको थिएँ कि म आजसम्म यति ताजा, यति स्वस्थ, यति स्पन्दित र यति जीवन्त म कहिले पनि भएको थिएन। मेरो आत्माको बोध यो शरीरमा मात्र सीमित थिएन। मैले त्यति बेला आत्माको बोध गरिरहेको थिएँ र मेरो यो आत्माको बोध मेरो शरीरमा मात्र सीमित थिएन। यो आत्माको बोध विराट सत्ताको अणु परमाणुहरूमा समाहित भएको थियो। बुझ्न अलिकति कठिन छ यहाँ। मैले एउटा विशाल परिधिको निर्माण भएको देखेँ। उहाँ बसिरहनु भएको छ,
त्यो अवस्थामा छ। त उहाँले एउटा विशाल परिधिको निर्माण भएको देखेँ भन्नुभयो र त्यही परिधिभित्र सबै वस्तुहरू सुस्तरी हलचल गरिरहेका थिए। रुख वनस्पतिका जराहरू माटोभित्र देखिन सकिन्थे। माटो पनि पारदर्शी भएको थियो। सबै पारदर्शी हुँदा मैले वनस्पतिका जराहरूमा माटोबाट सोसिएको रसका प्रवाहहरू वनस्पतिमा कसरी जान्छ त्यो पनि मैले देखिरहेको थिएँ। मैले आफ्नो अगाडि मात्र हो हेर्न सक्ने सामान्य आँखाहरूले अगाडिका कुराहरू मात्र नभएर चारैतिर देख्न सक्ने भएको थिएँ। मेरो देख्ने क्षमता एकाएक गोलाकार दृष्टिमा परिवर्तित भएको थियो। शरीरको पछाडि हिँडिरहेका मानिसहरू मैले देखिरहेको थिएँ। मेरो शरीरको पछाडिको भागमा भएका गतिविधिहरू मैले देखिरहेका थिएँ। पर्खालको पछाडिबाट एउटा गाई आइरहेको थियो, त्यो गाईले पनि देखेको थिएँ। पर्खाल पनि पारदर्शी भएको थियो। नजिकै गाई आइपुग्दाखेरि जसरी मैले चर्मचक्षुले सिङ, कान, आँखा सबै छुट्याउन सक्थेँ, त्यसै गरी मैले छुट्याउन सकिरहेको थिएँ। मेरो दृष्टिको सीमाभित्र भएका सबै वस्तुहरू थरथर कामिरहेको, थरथर हल्लिरहेको थिए रे। कसरी त? जसरी प्रकाशका किरणहरूमा वस्तुहरू हल्लिन्छन्। हामीले अलिकति टाढाको वस्तुलाई देख्यौँ भनेदेखि प्रकाशको किरणहरूमा हल्लिन्छन्। अझ तराईतिर चाहिँ अझ धेरै त्यस्तो हुन्छ क्यारे। बाटोमा अलिकति पर देखियो भने बाटोमा पनि पानी जमेको जस्तो त्यो उसले वेभले चाहिँ हल्लिरहेको जस्तो कस्तो कस्तो देखिन्छ। मेरो आफ्नो शरीर, गुरुदेवको शरीर, हामी जहाँ बसिरहेको त्यहाँ त्यो घरको खाँबाहरू, टेबलहरू, कुर्सीहरू, रुखहरू र इभन सूर्यका तेजहरू पनि कहिलेकाहीँ कम्पित हुन्थे र ज्योतिर्मय समुद्रमा मिसिन्थे। त्यहाँ विशाल ज्योति पनि थियो र त्यो ज्योतिर्मय समुद्र अर्थात् त्यो विशाल ज्योतिमा गएर ती किरणपुञ्जहरू चाहिँ मिसिन्थे। जस्तो कि र त्यो मिसिँदाखेरि त्यहाँ केही पनि देखिन्थेन। जस्तो उदाहरणको लागि भनिएको छ, गिलासमा भएको पानीमा चिनी अलिकति हालेर घोल्दाखेरि, जस्तो कि गिलासमा भएको पानीमा चिनी मिसाउँदाखेरि चिनी देखिँदैन, चिनी घुल्दछ, चिनी देखिँदैन। यानी चिनीको अस्तित्व त्यहाँ हामीले भेट्दैनौँ। अस्तित्व विलीन हुन्छ, यद्यपि त्यसको गुण विलीन हुँदैन। एउटा चिनीको दाना पनि समुद्रमा लिएर गएर मिसाइयो भनेदेखि त्यो चिनीको दाना विलीन हुन्छ, तर त्यो चिनीको गुणले त्यो समुद्रलाई पनि हामीले महसुस गर्न सक्दैनौँ, तर अलिकति मात्रै भने पनि डाइल्युट गरेको हुन्छ। फेरि त्यो प्रकाश विभिन्न आकारहरूमा, अघि के भएको थियो, त्यो प्रकाश किरणहरू त्यो ज्योतिर्मय समुद्रमा मिसिएको थियो। कसरी मिसिएको थियो? जसरी चिनी पानीमा मिसिन्छ, घुल्दछ, अस्तित्वमा रहँदैन, त्यसै गरी प्रकाश पनि त्यो ज्योतिर्मय उसमा मिसिँदाखेरि, सागरमा मिसिँदाखेरि तिनका अस्तित्वहरू देखिएका थिएनन्। र फेरि त्यो प्रकाश विभिन्न आकारहरूमा परिवर्तित भएर यो जगतको सृष्टिको सहायक बन्दै वस्तु र जीवको रूपमा प्रकट हुन्थे। यसले प्रष्ट रूपमा सृष्टिको अवस्था, सृष्टिको कारण र यसको विलयको नियमलाई देखाइदिएको थियो। त हामीले यहाँ के गर्न सक्छौँ भनेदेखि चिनीलाई एउटा गिलासको पानीमा मिसाउँदाखेरि चिनी नदेखिए पनि उसको गुण त्यहाँ रहिरहन्छ र फेरि आवश्यकता पर्यो भने हामीले त्यो चिनी र पानीलाई फरक बनाउन सक्छौँ। चिनीलाई चिनीकै रूपमा लिएर आउन सक्छौँ, पानीलाई पानीकै रूपमा मात्र लिएर जान सक्छौँ। त्यसका एउटा निश्चित विधि होलान्, निश्चित प्रक्रिया होलान्, तर त्यो असम्भव भन्ने चाहिँ छैन। त्यस्तै गरी यहाँ ती प्रकाशका किरणहरू त्यो ज्योतिर्मय समुद्रमा मिसिन्थे र आवश्यकता अनुसार, समय अनुसार ती फेरि जीवका रूपमा, वस्तुका रूपमा प्रकट हुन्थे भनेर यहाँ योगानन्दजीले भन्नुभएको छ। र मलाई यो सुनिरहँदाखेरि हामीले कहिलेकाहीँ
धेरै उसमा पढ्दाखेरि आत्मा कहाँ गएर बस्छ भन्दा प्रकाशका किरणहरूमा, तेजका किरणहरूमा गएर बस्छ भनेर कतै कतै हामीले सुन्ने गरेका थियौँ। त्यो चिजलाई चाहिँ हामीले यहाँनिर ठ्याक्क घटाएर हेर्न सक्छौँ। यस्तो रहेछ भनेर कुरा हामीलाई महसुस गर्न सक्छौँ। त यस जगतमा यसको अर्थ के हो भनेदेखि यस जगतमा नाशवान केही पनि छैन। हामीले हरेक चिज नाश मान्छन्, यो शरीर नाश मान्छ, मनुष्य नाश मान्छ, हरेक चिज नाश मान्छन् भनेर भनेको छु। वास्तवमा नाशवान केही पनि छैन है। सबैको आफ्नो आफ्नो अस्तित्व छ। त्यो अस्तित्वको रूपान्तरण मात्रै हो। यसो हेर्दाखेरि हामीले नाश भएको देख्छौँ, तर त्यसको चाहिँ रूपान्तरण मात्रै हो भन्ने कुरा बुझ्नु पर्दछ। त पानीमा चिनी घुलेर विलिन हुँदा अस्तित्व नदेखिए पनि त्यसको गुण विलिन हुँदैन। त्यस्तै गरी यो देह नरहे पनि यो देहलाई जस्तो धारण गर्यो, जुन आत्मा हो त्यो नदेखिँदैमा त्यसको अस्तित्व छैन भन्ने मत चाहिँ सदा सर्वदा गलत हो। यो कुरालाई हामीले मान्न सक्छौँ। पछि निश्चित समय, निश्चित विधि, निश्चित प्रक्रिया र आवश्यकता अनुसार फेरि हामीले अर्थात् यो प्राणले, यो जीवले फेरि नयाँ शरीर धारण गर्छ, जसमा हामी यो पूर्वीय मत अनुसार रिइन्कार्नेसन भन्छौँ नि, पुनर्जन्मको प्रक्रियालाई यसले पनि पुष्टि गर्दछ। त मैले योगानन्दजी अगाडि भन्नुहुन्छ, मैले अनुभव गरेँ परमात्मा कहिले ननासिने, नमेटिने र कहिले क्षय नहुने आनन्द हुनुहुन्छ, अक्षय आनन्द हुनुहुन्छ। यो जगतमा देखिएका पृथ्वी, सौरमण्डल, तारामण्डल, महाद्वीपहरू र यी निहारीका पुञ्जहरू, ग्रहहरू, सहरहरू, गाउँहरू आदि इत्यादि सबै, यानि यो पुरै ब्रह्माण्ड आफैमा तैरिरहेको थियो। कसरी तैरिरहेको थियो त भने एउटा हावा भरिएको गुबारा, बेलुन जसरी माथि छोड्दाखेरि यसो यसो हल्लिरहन्छ, अनब्यालेन्स भए जसरी हल्लिरहन्छ, त्यसै गरी यो ब्रह्माण्ड सारा नै तैरिरहेको थियो। र त्यो तैरिरहेको ब्रह्माण्ड त्यो अति चम्किलो थियो। त्यो चम्किलो ब्रह्माण्डलाई म भित्र उर्लिरहेको दिव्य प्रकाशले ढाक्न थाल्यो। हेर्नुहोस् है, त्यो बाहिर देखिएको जुन ब्रह्माण्ड छ त्यसलाई आफूभित्र उर्लिरहेको त्यो दिव्य प्रकाशले ढाक्न थाल्यो भनेर योगानन्दजी भन्नुहुन्छ। र त्यो ब्रह्माण्ड म भित्रको अनन्तमा जगमाउन थाल्यो, जसलाई मेरो शरीरबाट म भित्रबाट चाहिँ जुन उर्लिरहेको प्रकाशले, दिव्य प्रकाशले ढाकेको थियो, त्यो ब्रह्माण्ड म भित्रको अनन्तमा फेरि जगमगाउन थाल्यो। जसरी टाढा देखिएका सहर रातको समयमा जगमगाएको देखिन्छ। यो कस्तो अवस्था हो, म पटक पटक स्मरण गर्छु क्या। वास्तवमा यो कथा पढ्दाखेरि यो कस्तो अवस्था होला, यो अवस्थामा कसरी पुग्ने, हामीले इमेजिन गर्ने भन्दा पनि धेरै परको कुरा छ। त यो कथामा पुग्दाखेरि यसलाई जति पटक पढे पनि कहिले अगाउन नसकिने हुन्छ। र अगाडि भन्नुहुन्छ, एउटा गोलाकार रेखा बाहिर तिरमिराउने उज्यालो देखेँ। त्यो उज्यालोको किनारमा त्यो उज्यालोको किनार चाहिँ मन्द थियो। कुनै पनि चिजको उज्यालो यहाँ छ भनेदेखि त्यसको वरिपरि त बिस्तारै मन्द त भइ नै हाल्छ। त्यो मन्दको किनारहरूमा फेरि कहिले मन्द नहुने सुमधुर तेज देखेँ भन्नुहुन्छ, जुन अति सूक्ष्म थियो र त्यो तेजबाट नै नक्षत्रहरू प्रकाशित भएको थिए। त्यही सुमधुर तेजबाट, सूक्ष्म तेजबाट दिव्य किरणहरू निक्लिरहेका थिए र ती किरणहरू तेजले दीप्त भएर आकाश गङ्गाहरूमा परिवर्तित भइरहेका थिए। ती तेज नै फेरि आकाश गङ्गाको रूपमा चाहिँ परिवर्तित हुने रहेछन्। सृष्टिका किरण पुञ्जहरू नक्षत्र मण्डलमा व्यापक हुन्थे र फेरि विच्छेदित हुन्थे। एउटा लयमा, एउटा तालमा, एउटा सिलसिलामा ती किरण पुञ्जहरू र सारा ब्रह्माण्ड तेजभित्र हराउँथे र अन्तमा सबै तेजहरू नवमण्डलको आगोको रूपमा परिवर्तित हुन्थे भनेर यहाँ नवमण्डल भनेर आफ्नै नाभि केन्द्रलाई भन्नुभएको छ योगानन्दजीले। त मैले आफ्नो हृदयमा नै त्यो तेजोमय लोकको केन्द्रबिन्दु रहेछ भन्ने चिने।
कान्तिमय तेज, कान्तिमय प्रभा मेरो गर्भ केन्द्रबाट निस्केर ब्रह्माण्डको रचनामा फैलिएको थियो। परमात्माको सृजनाको नादमा, आवाजमा मैले ओमको ध्वनि सुने, ओमको ध्वनि गुन्जिरहेको सुने। जति बेला आनन्ददायी अमृत र अमरत्वको रस मभित्र टप्किरहेको थियो। यो त अन्दाजै गर्न नसक्ने यस्तो अवस्था। त एकाएक अगाडि भन्नुहुन्छ, एकाएक मेरो श्वास फर्केर आयो, त्यो विराट सत्ता हरायो। म फेरि एकपटक यो शरीरको पिजडाभित्रको सीमिततामा समेटिएँ। विश्व ब्रह्माण्डको घरबाट भागेर मैले यस क्षुद्र संसारको घेरामा आफूलाई एक कैदी जस्तो पाएँ। यानी त्यो ब्रह्म चैतन्यको अनुभवबाट उहाँ बाहिर निस्कनु भएछ। गुरुदेव अगाडि हुनुहुन्थ्यो। ब्रह्म चेतना प्राप्तिको मेरो उद्देश्यलाई, मेरो अभिलाषालाई मेरो गुरुदेवले कृपा गरेर यस्तो अनुभव गराइदिनु भएकोमा उहाँको पाउमा एकदम कृतज्ञतापूर्वक साष्टाङ्ग दण्डवत गरेँ। गुरुदेवले मलाई भन्नुभयो कि तिमी यो चरम आनन्दले कति पनि नमातिनु है। संसारमा तिमीले धेरै काम गर्नु छ योगानन्द, मुकुन्द, धेरै काम गर्न बाँकी छ। आऊ हामी एकछिन बरन्डामा कुचो लगाऊ र हामी गङ्गाको किनारमा डुल्न जाउँला भनेर गुरुदेवले भन्नुहुन्छ। त यहाँ योगानन्दजीले कुचो ल्याउनु र कुचो लगाउन थाल्नुहुन्छ। यहाँ चाहिँ हामीले अलिकति विश्लेषण गरेर हेर्ने हो भने के देख्छौँ भनेदेखि परमहंस योगानन्दको गुरु युक्तेश्वर गिरीले सन्तुलित जीवनको पाठ पढाइरहनु भएको छ। जीवन कसरी सन्तुलित बनाउने भन्ने कुरा सिकाइरहनु भएको छ। आत्माले जगत सृष्टिको सत्य थाहा पाउनुका साथसाथै मनुष्यले दैनिक कर्म पनि पुरा गर्नुपर्छ भन्ने पाठ सिकाउँदै हुनुहुन्छ। यही हो कर्मयोग। यी दुवै आवश्यक छन्। यी दुईमा एक मात्रै प्राप्त गर्नु कर्मयोग होइन है। यो दुवैको स्थितिमा पुर्याउने काम चाहिँ क्रियायोगले गर्दछ भनेर भन्नुहुन्छ। जब गुरुदेवसँग गङ्गा किनारमा टहल्न म गएँ त्यति बेला पनि म ती शब्दद्वारा बताउनै नसकिने आनन्ददायी क्षणहरूको प्रभावमा थिएँ। यहाँ छोपिरहेको थियो उहाँलाई। र त्यहाँ मैले के देखेँ भने एक ठाउँमा गुरुदेव र उहाँ त हिँडिरहनु भएको छ र अर्को ठाउँमा, अर्को गङ्गा किनारकै सडकमा फेरि गुरुदेव र उहाँले आफैलाई देखिरहनु भएको छ। उनीहरू पनि हिँडिरहेका छन्। गुरुदेवको दुई शरीर सूक्ष्म चित्र जस्तै नदी किनारको सडकमा टहलिरहेको थियो। गुरुदेवको र आफ्नो शरीर। आफूहरू एक ठाउँमा हुनुभएको छ, हिँडिरहनु भएको छ, र अर्को ठाउँमा आफू र गुरुदेव पनि फेरि हिँडिरहेको देखिरहनु भएको छ। र यहाँ परमात्माको इच्छा अनुसार नै यस ब्रह्माण्डमा भएका सबै पदार्थहरूको, सबै शक्तिहरूको पालन हुन्छ। उनी बेगर त कसैको पालन हुनै सक्दैन। जसले यी कुराहरू बुझ्दछन्, जसले परमात्मा नै सबै जड र चेतनको सञ्चालक हुन्, पालक हुन्, संहारक हुन् भन्ने कुरा बुझ्दा बुझ्दै उनी सबै गोचर भन्दा, देखिने चिजहरू भन्दा, पदार्थहरू भन्दा माथि छन् र अशिष्ट आनन्ददायी शून्यमा एक्लै अवस्थित छन्। अशिष्ट भनेको चाहिँ सृष्टि नै नभएको, सृष्टि नै गर्न नसकिने त्यस्तो आनन्ददायी शून्यमा अवस्थित छन्, रहन्छन् भन्ने जान्दछ। जसले यस्तो आत्मज्ञान प्राप्त गर्दछ तिनीहरूको जीवन द्वैत हुन्छ भन्नुभएको छ। त द्वैत भनेको फेरि हाम्रो यो अरूतिरको जस्तो अद्वैत द्वैत भनेर यो विधि विधानहरूलाई भनिएको होइन। यो द्वैत भनेको जीवनको पक्षलाई चाहिँ नै द्वैत भनिएको। त जीवन द्वैत भन्नु अद्वैतको विपरीत चाहिँ होइन। यो द्वैत भनेको सांसारिक कर्तव्यहरू पनि सँगसँगै पालन गर्नुपर्छ र आन्तरिक रूपमा ईश्वरको अनुरागमा पनि लीन हुनु भनिएको चाहिँ द्वैत अवस्था हो भनेर यहाँ चाहिँ बताइएको छ। र यहाँ यो आनन्द पनि के रहेछ भनेदेखि मनुष्यले लिने आनन्द चाहिँ आफैले सृष्टि गर्ने रहेछ कि यो चिज प्राप्त भयो भनेदेखि चाहिँ म आनन्दित हुन्छु भनेर भन्छ, खुसी हुन्छु भन्छ होइन। अनि त्यो चाहिँ के भने त्यो आफैले सृष्टि गर्ने आनन्द भयो। त यहाँ चाहिँ त्यो आनन्द भनेको चाहिँ आध्यात्मिक आनन्द भनेको त किन असृष्टि या सृष्टि नै
गर्न जरुरतै नभएको अर्थात् सृष्टि नै हुन नसक्ने त्यस्तो खालको आनन्द, अर्थात् सृष्टिभन्दा परको आनन्द होइन। त यो ब्रह्म चैतन्यको दर्शनले मलाई अनेकन शिक्षाहरू मिलेको छ। आफ्ना विचारहरूलाई स्थिर गराएर मैले जाने कि मेरो शरीर मासु र हाडहरूको एउटा पिण्ड हो जुन स्थूल भौतिक जगतमा घुमिरहन्छ। मासु माटो हुन्छ, हाड पत्थर, श्वास वायु, रगत नीर जल, शब्द आकाश, र फेरि यो त एउटा अवस्था भयो, र फेरि आवश्यकता अनुसार समय अनुसार एउटा प्रक्रिया पुरा गरिसकेपछि फेरि के हुन्छ भनेदेखि त्यो माटो मासु हुन्छ, त्यो पत्थर हाड हुन्छ, त्यो जल रगत बन्छ, त्यो वायु श्वास बन्छ, र ती आकाशहरू फेरि शब्दको रूपमा आउँछन्। मैले यो पनि जाने, यो श्वास र चञ्चल मन, यो श्वास पनि चञ्चल छ हाम्रो, र यो श्वास र चञ्चल मन आँधी बेरी जस्तो रहेछ, जसले अनन्त प्रकाशलाई आन्दोलित गरेर अर्थात् हाहु गरेर विभिन्न भौतिक रूपको सृष्टि गर्दो रहेछ। हल्लाएर के गरेर खलबल गरेर आदि इत्यादि होइन, घर्षणहरू गरेर होला, के गरेर होला, फेरि चाहिँ नि भौतिक रूपको चाहिँ सृष्टि गर्दो रहेछ। जस्तो के त रुख, पृथ्वी, जीव, गोचर पदार्थ आदि इत्यादि। र त्यो श्वास र मनका ती आँधीहरूलाई शान्त नगरिकन, यो चाहिँ महत्त्वपूर्ण कुरा छ है। यसमा चाहिँ यो श्वास र मनका आँधीहरूलाई शान्त नगरिकन जो एक मात्र प्रकाशक छ, जो अनन्त ईश्वर छ, उसलाई हेर्न सकिँदैन है। परमात्मालाई हेर्न, परमात्मालाई को दर्शन गर्न श्वास पनि स्थिर हुनुपर्छ र मन पनि निश्चल हुनुपर्छ। यो दुईटा अवस्था नभइकन चाहिँ त्यसको उपाय छैन भनेर यहाँ चाहिँ बताइएको छ। र योगानन्दजीले अगाडि भन्नुहुन्छ, जब मैले यी दुई प्रकृति यानी श्वास र मन, यी दुई प्राकृतिक आँधीहरूलाई शान्त गर्न सकेँ, शान्त गर्न सिकेँ, यस सृष्टिका अनगिन्ती तरङ्गहरूलाई समुद्र रूपी तेजमा मिसिएको देखेँ। यी सबै चिजहरू मिसिँदा रहेछन्। जसरी समुद्रमा आएका लहरहरू, तुफान, समुद्रमा हावाहुरी चलेपछि के हुन्छ, लहरहरू आउँछ। जसरी त्यो हावाहुरी तुफान बन्द भएपछि समुद्र शान्त हुन्छ, त्यसै गरी सृष्टिका यी तरङ्गहरू पनि तेजमा मिसिएपछि शान्त हुँदा रहेछन्। गुरुले ईश्वरीय चेतनाको दिव्य अनुभव प्रदान गर्नको लागि शिष्यले ध्यान र योगद्वारा आफ्नो अवस्था स्थिर र सुदृढ बनाउनुपर्छ। त्यो अवस्था भनेको के को? फेरि श्वास र मनको, जहाँ उसलाई बाहिरका परिदृश्यले अर्थात् यो सांसारिक परिदृश्यले अलिकति पनि प्रभाव पार्न नसकोस्। जति बेलासम्म बाहिरका दृश्यले, परिवेशले, सांसारिक चिजहरूले उसलाई प्रभावित बनाउन सक्छ, त्यति बेलासम्म गुरुले यो ब्रह्म चेतनाको दिव्य अनुभव प्रदान गर्न सक्नुहुन्न। अरू अन्य चिज प्रदान गर्न सक्नुहोला, तर यो दिव्यता, यो दिव्य ब्रह्म चैतन्यको अनुभव चाहिँ प्रदान गर्नुहुन्न है भनेर उहाँले बताउनु भएको छ। त यो दिव्य चेतनाको अनुभव बौद्धिक इच्छा गर्दैमा, यहाँ हामी त भन्छौँ नि, शास्त्र पढ्छौँ, के पढ्छौँ, सङ्गत गर्छौँ, अब अहिले हामी यो गरेका छौँ, मलाई पनि यो चाहियो भनेको छौँ, यो कसरी गर्ने होला भनेर भन्छौँ हामी, अहिले तुरुन्तै चाहियो भने जस्तो गर्छौँ। त यहाँ योगानन्दजी भन्नुहुन्छ, यो दिव्य चेतनाको अनुभव बौद्धिक इच्छा गर्दैमा र मन निष्कपट भएर मात्रै पुग्दैन है। हामी भन्छौँ नि, मन निष्कपट भए त सकिगयो नि, मन स्थिर भए त सकिगयो नि आदि इत्यादि भनेर भन्छौँ नि। त के भन्छ भन्नुभएको छ भने बौद्धिक इच्छा गर्दैमा र मन निष्कपट हुँदैमा यो दिव्य चेतनाको अनुभव गर्न पाइँदैन, पुग्दैन। त यसका लागि
योगको अभ्यास र प्रगाढ भक्तिबाट समुचित समुचित भनेको सबै किसिमका आचार, विचार, आहार, व्यवहार, अर्पण, समर्पण सबै किसिमका चैतन्यको विस्तार भएपछि मात्र, त्यस्तो खालको चेतनाको विस्तार भएपछि मात्र त्यस्ता भक्तले ईश्वरले दिने मुक्तिलाई आत्मसात गर्न सक्दछन् भनेर यहाँ योगानन्दजीले बताउनु भएको छ। त मलाई लाग्छ यो चिज चाहिँ फेरि एकचोटि दोहोऱ्याउँदा पनि मान्छेको प्यास चाहिँ मान्छेलाई मतलब बिरसिलो या निरस त हुँदैन होला। फेरि पनि दोहोऱ्याउनु भन्दा नदोहोऱ्याएकै राम्रो। दोहोऱ्याउनको लागि चाहिँ यहाँ हजुरहरूले पुस्तकको चाहिँ अध्ययन गर्नु होला। र यहाँ त्यसपछि युक्तेश्वरजीले उहाँको योगानन्दजीको चाहिँ नि इच्छा अनुसार आन्तरिक उहाँले भन्नुहुन्छ कि आन्तरिक प्रेरणाको स्रोत जागृत भइसकेकालाई पनि यो तरिका कसरी प्रदान गर्ने भनेर योगानन्दजीलाई बताउनुहुन्छ। किनकि योगानन्दजी युक्तेश्वर गिरीलाई थाहा छ कि योगानन्दजी त अब एकपटक त्यो अवस्थामा पुग्नुहुन्छ र उहाँलाई त्यसैका लागि तयार गरिएको छ सुरुदेखि नै। उहाँ युक्तेश्वर गिरीले त तिमी पश्चिममा जानुपर्छ भनेर भन्नुभएकै छ, त्यसैले कलेजमा भर्ना हुन लगाउनु भएको छ। यी कुरा त प्रष्ट भइसकेका छ। त्यसले गर्दाखेरि उहाँले योगानन्दजीलाई सिकाउनुहुन्छ। अनि योगानन्दजी भन्नुहुन्छ, प्रथम पटक समाधिको परम आनन्द पाएपछि महिनौसम्म ईश्वरको तादम्यतामा रहेँ। सधैँ मलाई यो बोध हुन्थ्यो कि उपनिषदहरूले ईश्वरलाई रस सर्वोच्च रसस्वरूप किन भनेको। तैपनि एक दिन म बिहान गुरु छेउमा गएर बसेँ र मैले जान्न चाहेँ र गुरुदेवलाई भने, श्रीमान, ईश्वरलाई मैले कहिले पाउनेछु। यत्रो अनुभव हुँदा पनि फेरि पनि योगानन्दजीको प्यास चाहिँ ईश्वरलाई पाउने कुरा गर्दै हुनुहुन्छ। अनि योगानन्द अनि युक्तेश्वर गिरी महाराज भन्नुहुन्छ, तिमीले पाइसक्यौ योगानन्द, पाइसक्यौ मुकुन्द। मुकुन्द भन्छ, होइन, मैले पाएको छैन, मलाई त त्यस्तो लाग्दैन। अनि त्यसपछि युक्तेश्वर गिरीले भन्नुहुन्छ, हेर, तिमीले कुनै एउटा व्यक्ति खोजिरहेका छौ जो यो ब्रह्माण्डको कुनै कुनाको सिंहासनमा बसेको होस्, त्यस्तो व्यक्तिको खोजी गरेका छौ भने त्यो कुरा गलत हो है। जे होस्, मलाई लाग्छ तिमीले कल्पना गरिरहेका छौ कि एकजना चमत्कारिक शक्ति प्राप्त गर्नु ईश्वरीय प्रमाण होइन। कसैले समस्त जगतलाई नियन्त्रण गर्ने शक्ति पाउन सक्छ, तैपनि ईश्वर अप्राप्य हुन्छन्। संसारलाई नियन्त्रण गर्न सक्ने शक्ति प्राप्त हुँदा पनि ईश्वर अप्राप्य हुन्छन्। कस्तो होला त? भनेपछि ईश्वर कहाँ होला? आध्यात्मिक उन्नति बाह्य शक्तिको प्रदर्शनले नाप्न सकिँदैन। अब हामी चाहिँ के भन्छौँ भने, धन सम्पत्ति यसो सबै कुरा चाहिँ परिपूर्ति भएको मान्छे देख्यौँ भनेदेखि ईश्वरले चाहिँ सधैँ दाहिना छन्, ईश्वरले सधैँ साथ दिएका छन् भनेर हामीले भनिहाल्छौँ। र यहाँ के भनिएको छ भनेदेखि, बाहिरी चिज प्राप्त गर्नु त्यो चाहिँ ईश्वरीय प्राप्तिको प्रमाण होइन है। वस्तुगत चिजहरू प्राप्त गर्नु ईश्वरीय प्राप्तिको चाहिँ प्रमाण होइन भनेर गुरुदेव भन्नुहुन्छ। त्यो कसरी प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भमा गुरुदेवले जहिले पनि पूर्णतया ध्यान ध्यान ध्यानको मात्रै कुरा गरिरहनुहुन्छ र भन्नुहुन्छ, सचितानन्द नै ईश्वर हो। ईश्वर अक्षय छन्। जसो जसो तिमी वर्षौंसम्म ध्यान गर्दै जान्छौ, उनले तिमीलाई अनन्त युक्तिले छल्न थाल्छन्। ईश्वरले तिमीलाई अनन्त बाटोबाट अनन्त उपायहरू निकालेर छल्न थाल्छन्। तिमी जस्तो भक्त जसले ईश्वर प्राप्तिको बाटो प्राप्त गरिसकेका छौ, उसले कहिले पनि ईश्वरको सट्टा अरू सुख साट्ने सपनामा पनि सोच्न सक्दैन, कल्पना पनि गर्न सक्दैन। ऊ यति मोहक हुन्छ कि कुनै प्रतिस्पर्धाको कल्पना हुनै सक्दैन। त हामी संसारबाट, सांसारिक सुखबाट कति चाँडै अगाउँछौँ। भौतिक वस्तुको इच्छा अन्तहीन छ, असीमित छ। मान्छे त्यसबाट कहिले सन्तुष्ट हुन सक्दैन, पूर्ण कहिले हुन सक्दैन।
र एउटा लक्ष्यपछि फेरि अर्को एउटा लक्ष्य बनिहाल्छ। अरू केही उसले खोज्छ? एउटा पुरा प्राप्त गर्ने बित्तिकै अर्को चिज खोजिहाल्छ। तर ईश्वर त्यस्तो होइन है। ईश्वर त ती हुन्, उनले मात्र तिमीलाई शाश्वत आनन्द दिन्छन्। त्यो आनन्ददेखि बाहेक अरू ईश्वरले दिँदैनन्। ईश्वरले दिने त्यो आनन्द मात्र हो। बाहिरका इच्छाले हामीलाई भित्रको स्वर्गबाट तानेर ल्याउँछन्। संसारका जति पनि इच्छाहरू छन्, संसारका विषयहरू छन्, तिनले हामीलाई भित्रको स्वर्गबाट, हामी त वास्तवमा आफै भित्र एउटा स्वर्ग छ, त्यो भित्रको स्वर्गबाट तानेर बाहिर ल्याउँछन्। तिनीहरूले के दिन्छन्? आनन्द दिन्छन्। तर कस्तो आनन्द दिन्छन्? मिथ्या आनन्द दिन्छन्, जुन खाली नक्कली आनन्द हुन्छ। गुमेको स्वर्ग छिट्टै दिव्य ध्यानद्वारा प्राप्त हुन्छ, किनभने ईश्वर अप्रत्याशित चिर नूतन छन्। त्यसैले हामी उनीबाट कहिले वाक्क हुँदैनौँ। विषयबाट हामी वाक्क हुन्छौँ, वस्तुबाट हामी वाक्क हुन्छौँ, तर ईश्वरबाट, उनको प्रेमबाट, उनको सत्सङ्गबाट, उनको सामिप्यताबाट हामी कहिले वाक्क हुँदैनौँ। आनन्दले भरिएको परमानन्दबाट हामी अगाउन सक्छौँ। परमानन्द चाहिँ आनन्दले भरिएको छ, त्यसैले गर्दाखेरि त्यस्तो अवस्थामा मात्रै हामी अगाउन सक्छौँ। त गुरुदेव योगानन्द भन्नुहुन्छ, गुरुदेव अब मैले बुझेँ कि सन्तहरूले ईश्वरलाई अगाध भनेर किन भनेका होलान्। ईश्वरलाई बुझ्नका लागि चिर जीवन पनि पर्याप्त हुन सक्दैन। यो साँचो हो, तर ईश्वर नजिक र प्रिय पनि छन् है। यति गहिरो कुरा, यति टाढाको कुरा, यति सङ्कटपूर्ण, मतलब अलिकति अप्ठ्यारो कुरा गर्दा गर्दै पनि यो साँचो हो। तर ईश्वर, यदि अगाडि भनिएका कुराहरू सबै सत्य हुन्, तर पनि ईश्वर नजिक र प्रिय पनि छन्। त क्रियायोगद्वारा इन्द्रिय बाधाहरूबाट मन सफा भएपछि ध्यानको माध्यमले दुई किसिमबाट ईश्वरको सत्ताको प्रमाण दिन्छ। मैले यसलाई फेरि दोहोऱ्याएँ, क्रियायोगद्वारा इन्द्रिय बाधाहरूबाट मन सफा भएपछि ध्यानले दुई किसिमले ईश्वरको सत्ताको प्रमाण दिन्छ। एउटा आनन्द ईश्वर सत्ताको प्रमाण हो। निरन्तर चिरन्तन आनन्द ईश्वर सत्ताको प्रमाण हो, जसले हाम्रा प्रत्येक अणुहरूलाई सन्तुष्ट पार्छ। र ध्यानद्वारा ईश्वरको अविलम्ब मार्गदर्शन पनि पाइन्छ, र प्रत्येक विपत्तिको उसले निवारण पनि गर्छ। यहाँ दुईटा कुरा आयो। एउटा हाम्रा अणुहरूलाई, हाम्रा कोषहरूलाई, जीव कोषहरूलाई सबैलाई सन्तुष्ट पार्ने एउटा पक्ष भयो भने, अर्को पक्ष के भयो? आपतको बेला, विपदको बेला, आवश्यकताको बेलामा उसले मार्गदर्शन र त्यसका निवारणहरू पनि दिन्छ। त्यो नै प्रमाण हो है ईश्वरको भनेर यहाँ योगानन्दजी भन्नुहुन्छ। के अरे युक्तेश्वर गिरी महाराज भन्नुहुन्छ। यहाँ त्यसपछि योगानन्दजी भन्नुहुन्छ, मैले बुझेँ गुरुदेव, हजुरले मेरो समस्या सुल्झाइदिनु भयो। म कृतज्ञतापूर्वक हाँसेँ। अब मैले अनुभव गरेँ कि मैले ईश्वरलाई पाइसकेँ। काम गर्दा पनि अचेतन रूपले जब ममा ध्यानको आनन्द आउँछ, म साना साना कुरामा पनि ठिक बाटो पहिलाउन सक्ने सूक्ष्म निर्देशन पाउँछु। यो एकदमै सही छ। यो हाम्रो जीवनमा पनि हामीले लागू गर्न सक्छौँ। त मानव जीवन तबसम्म मात्रै दुःखले भरिएको हुन्छ जबसम्म हामी ईश्वरको इच्छासम्म तादात्म्यता राख्न सक्दैनौँ, तादात्म्यता राख्न जान्दैनौँ, तादात्म्यता राख्न मान्दैनौँ। पहिलो सुरुमा त मान्दैनौँ, त्यसपछि जान्दैनौँ, अनि कसरी तादात्म्यता हुन्छ? जसको सही बाटो अहङ्कारी बुद्धिका लागि नबुझिने हुन्छ। त ईश्वरसँग तादात्म्यता राख्ने जुन सही मार्ग छ, त्यो मार्गलाई चाहिँ हामीसँग भएको अहङ्कारले के गर्छ? त्यसले समझ्दैन, त्यसको विवेकमा आउँदैन, त्यसले बुझ्नै सक्दैन। त ईश्वरले मात्र हामीलाई
त्रुटिहीन सल्लाह दिन्छन्, उनी बाहेक ब्रह्माण्डको भार अरू कसले बोक्न सक्छ र भनेर योगानन्दजीलाई ब्रह्मचेतनाको अनुभव युक्तेश्वर गिरीले यस श्रृङ्खलामा गराउनु भएको मैले यहाँहरूलाई जानी नजानी व्यक्त गरेँ।